आर्थिक उजुरी बिना मेडिकल कलेजका विद्यार्थीलाई कारवाही गर्न नसकिने गृह मन्त्रालयको भनाई ठोस प्रमाणसहित उजुरी दिन आह्वान आफन्तको सम्झना एवं आत्मा मोक्षको कामना गर्दै आज बाला चतुर्दशी मनाइँदै पशुपतिमा दर्शनार्थीको घुइचो हङकङको स्थानीय परिषद निर्वाचनमा लोकतन्त्र पक्षधरलाई सफलता दुई सय अठहत्तर स्थानमा विजयी बयालिस स्थानमा तिन चिन पक्षधरको जित र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र सेफेडले बराबरी खेल्दै अङ्क बाँडे नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिवा र महेन्द्र लक्ष्मी समाचार अब विस्तारमा अवैध शुल्क फिर्ताको माग गर्दै आन्दोलनरत विद्यार्थी र मेडिकल कलेज सञ्चालकबीच आज वार्ता हुने भएको छ विद्यार्थीले सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूमा ठगी मुद्दामा उजुरी दिन थालेपछि मेडिकल कलेजहरू वार्तामा बस्न तयार भएका हुन् सरकारी मापदण्ड भन्दा बढ़ी लिएको शुल्क फिर्ता गर्न सरकारले हिजोसम्मको समय तोके पनि मेडिकल कलेजहरूले अटेर गर्दै आएका थिए शुल्क फिर्ताका लागि सरकारले दिएको पन्ध्र दिनको म्याद सकिएपछि आज मेडिकल कलेजका सञ्चालकसँग वार्तामा बस्ने सहमति भएको चिकित्सा शिक्षा संघर्ष समितिका महासचिव अनि सिन्हाले बताउनु भयो सिन्हाका अनुसार पोखराको गण्डकी र भैरवाको युनिभर्सल मेडिकल कलेजले विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क फिर्ता गर्ने जनाएका छन् चेतवनको चितवन मेडिकल कलेज र वीरगंजको नेसनल मेडिकल कलेजले भने पहिलो र दोस्रो वर्षको शुल्क मात्र फिर्ता गर्ने जनाएका छन् यसैबीच अतिरिक्त शुल्क लिने कलेजहरूमाथि विद्यार्थीले उजुरी दिएपछि मात्र कार्यवाही प्रक्रिया अघि बढ़ाउने गृह मन्त्रालयले जनाएको छ हिजसम्म आन्दोलनरत विद्यार्थीबाट एउटा पनि उजुरी नआएको गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले जानकारी दिनुभयो विद्यार्थीहरूले भने स्पष्ट प्रमाणका साथ उजुरी दिएको बताएका छन् सन। यसै सन्दर्भमा हामीले आन्दोलन गरिरहँदा अवैध शुल्क लिने मेडिकल कलेज विरुद्ध किन उजुरी नदिएको भनेर चिकित्सा शिक्षा सङ्घर्ष समितिका महासचिव सिन्हालाई सोधेका छौँ यो सरासर गलत हो हाम्रो गण्डकी र युनिभर्सल कलेजको हकमा हेर्नुहुन्छ होइन गण्डकी मेडिकल कलेजले यही पन्ध्र दिनको बिचमा तपाईँको एउटा उजुरी कास्कीकै सिडिओ कार्यालयमा दर्ता गराइसकेको छ पहिला पनि गण्डकी मेडिकल कलेजले थ दिन प्रहरी कार्यालय प्रहरी कार्यालयबाट चलाएकै थियो र यो योपालि जब गृह मन्त्रालयले त्यो पत्र निकालिसकेपछि कारवाही गर्छ पन्ध्र दिनको अल्टिमेटम दिइसकेपछि हामीले सिडिओ कार्यालयमा गएर दर्ता गराएका थियौँ त्यसो मसँग फोटो पनि छ र युनिभर्सल मेडिकल कलेज भर्खर भर्खर आन्दोलन सुरु भएको कारणले गर्दाखेरि तपाईँले भर्खरै भन्नुभयो हामीले उजुरी दियौँ भनेर तर गृह मन्त्रालयसँग आज बिहान मात्रै हामीले कुरा गर्दा चाहिँ हिजोसम्ममा एउटा पनि उजुरी आएको छैन विद्यार्थीबाट अब यो अवस्थामा कसरी कारवाही प्रक्रिया अघि बढाउने भनेर गृह प्रवक्ताले भन्नुभयो होइन हामीले उजुरी दिएका छौँ उजुरी दिएका छौँ कलेजबाट सत्रजनाको उजुरी जिल्ला प्रशासन कार्यालयमै हामीले उजुरी दिएका छौँ के के प्रमाण पेश सत्रजनाको चाहिँ बिल भाउ र प्रत्येक इन्डिभिजुअल कसरी कसरी पैसा लिएको हो त्यो सब कुरा इन्डिभिजुअल इन्डिभिजुअल लेटर पनि छ र एउटा माथि मेजर लेटर छ दिवंगत आफन्तको सम्झना एवं आत्मा मोक्षीको कामना गर्दै बाला चतुर्दशी पर्व आज मनाइँदैछ मङ्सिर कृष्ण चतुर्दशीका दिन दिवंगत आफन्तको मोक्षका लागि आज विभिन्न शिवालयमा गई धान गहुँ मास मुगी कागुन चना मकै लगायतका अन्नहरू मिसाइएको सतबीज छर्ने चलन छ सतबीज छर्नका लागि हिजैदेखि काठमाडौँको पशुपतिनाथ र आसपासका किरातेश्वर गौरीघाट गुहेश्वरी आर्यघाटको तट श्लेषमान्तक वन लगायत पूर्वी नेपालको चतरा पराह क्षेत्र पर्वतको सेती बेनी धाम गुल्मीको शान्तिपुरको चक्रेश्वर मन्दिर नवलपरासीको देवघाट धाम धनुषाको छेरेश्वर लगायत देशभरिका शिवालय एवं त्रिवेणी धामहरूमा जागराम बसी दीप दान गर्ने भक्तजनको विशेष घुइचो लागेको छ कर्म गर्ने क्रममा कुनै त्रुटि भएमा बालाचतुर्दशीको दिन चोखो भई शतविज छर्नाले र त्रयोदशीमा जागराम बसेर मृत आत्माको नाममा दान गर्नाले गर सम्पूर्ण दोषबाट मुक्ति पाउने धार्मिक विश्वास छ वैदेशिक रोजगार विभागले आगामी साताबाट ई टोकन एवं मेसेजिङ सेवा सुरु गर्ने तयारी गरेको छ यसअघि ई स्टिकर कार्यान्वयनमा ल्याएको विभागले आगामी आइतबारबाट सो प्रणाली प्रणाली सुरु गर्न लागेको हो वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउने उद्देश्यका साथ विभागले विद्युतीय प्रणाली कार्यान्वयनमा ल्याउन लागेको विभागका महानिर्देशक कुमार भूषालले जानकारी दिनुभयो सो प्रणाली अन्तर्गत सेवाग्राहीले श्रम स्वीकृतिका लागि अनलाइन मार्फत फारम पेश गर्ने बित्तिकै सेवाग्राहीको श्रम स्वीकृति लिन कुन कुन दिन पालो पर्छ भन्ने यकिन हुनेछ यसैकी घण्टौ कार्यालयमै गर्दा गएर कुर्दा पनि कुन समय र कुन दिन पालो आउँछ यकिन थियो जसका कारण सेवाग्राहीको बढी समय खर्च हुन्थ्यो सेवाग्राहीले आफू पाएका जुनसुकै विभागमार्थतका कार्यालयबाट सेवा लिन का सक्नेछन् का यो प्रणाली कार्यान्वयनमा आएसँग वैदेशिक रोजगार श्रम कार्यालय तहचलमा लाग्ने भिड पनि स्वत कम हुने र सेवाग्राही दिनहँ श्रम कार्यालय धाउनुपर्ने बाध्यता अन्त्य हुने विभागले उल्लेख गरेको छ रूपन्देहीका पाँचवटा गाउँपालिकाले शिक्षा शाखाको जिम्मेवारी विद्यालयका प्रदाध्यापकलाई नै दिएका छन् कर्मचारी अभावले कामकाज प्रभावित भएपछि जिल्लाका गैढवा रोहिणी कटैमाई सम्मरीमाई र मर्चवारी गाउँपालिकामा यस्तो गरिएको हो रूपन्देहीका जिल्ला शिक्षा समन्वय अधिकारी दिपेन्द्र ढकालले पालिकाको शिक्षा शाखाको नियमित काम प्रधान तथा शिक्षकबाट भए पनि महत्त्वपूर्ण काममा शिक्षा समन्वय इकाइले सहयोग गरेको बताउनुभयो समायोजनका बेला रूपन्देही को दक्षिणी भेकतर्फ कर्मचारी जान नखोज्दा पालिकाको शिक्षा शाखा रिक्त हुन पुगेको हो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग हङकङमा भएको स्थानीय परिषद निर्वाचनमा लोकतन्त्र पक्षधरले उल्लेख्य स्थानमा जित हासिल गरेका छन् परिषदको चार सय बाहन्न सीटमध्ये अहिलेसम्म तीन सय बीस स्थानको मतगणना सकिएको छ जसमध्ये लोकतन्त्र पक्षधरले दुई सय स्थानमा जित हासिल गर्दा चीन पक्षधर जम्मा बयालिस स्थानमा विजय भएका छन् निर्वाचनमा एकहत्तर प्रतिशत अर्थात उन्तिस लाख मत खसेको त्यहाँको निर्वाचन आयोगलाई उद्धत गर्दै बीबिसीले उल्लेख गरेको छ यसअघि सन् दुई हजार निर्वाचनमा सत्तालिस प्रतिशत मात्रै खसेको थियो चीनको स्वायत्त क्षेत्र हङकङको निर्वाचन प्रमुख चीनको अर्धस्वायत्त क्षेत्र हङकङको प्रमुख कार्यकारी क्यारिल्यामका लागि निकै महत्वपूर्ण मानिएको छ चुनावी नतिजाले बेइजिङ विरुद्ध कडा जवाफ दिने तथा लोकतन्त्र पक्षधरको आवाज बलियो बनाएको बीबिसीले उल्लेख गरेको छ लगातार पाँच महिनासम्म जारी आन्दोलनका कारण तनावपूर्ण बनेको हङकङमा निर्वाचनको परिणामले केही परिवर्तन ल्याउने आशा गरिएको छ रोमानियाको तटीय क्षेत्रमा चौध हजार भेडा बोकेको एक कारको पानी जहाज समुद्रमा पल्टिएको छ ती भेडा बचाउनका लागि ठूलो संख्यामा उद्धारकर्मी खटिएको विवेश उल्लेख गरेको छ ब्ल्याक श्रीको तटीय क्षेत्रमा यात्राका क्रममा रहेको सो पानी जहाजमा बाइसजना चालक दलका सदस्यलाई भने उद्धार गरिसकिएको छ उद्धारकर्मीले बत्तीसवटा भेडाको उद्धार गरे पनि अधिकांश डुबेका छन् पानी जहाज पल्टिनुको कारण भने पत्ता लागेको छैन अब खेल प्रसङ्ग इङ्गलिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले सेफिल्ड युनाइटेडसँग बराबरी खेल्दै अङ्क बाँडेको छ गैराती भएको खेलमा युनाइटेडले सेफिल्डसँग तिन तिनको बराबरी खेलेको हो निकै रोमाञ्चक बनेको खेलको उन्नाइसौँ मिनटमा जोन फ्लेकले गोल गर्दै सेफिल्डलाई अग्रता दिलाएका थिए बाहन मिनटमा मोसेटले गोल गर्दा सेफिल्ड दुई शून्यले रहे खेलको बहत्तर मिनटमा ब्रान्डन विलियम्सले गोल गर्दै युनाइटेडको खाता खोलेका थिए सतहत्तर मिनटमा मासन ग्रिनवुडले गोल गर्दै खेल दुई दुईको बराबरीमा ल्याए उना अस्टमा मार्क गोल गर्दै युनाइटेडलाई तिन दुईको अग्रता दिलाए पनि खेलको इन्जुरी समयमा सेफिल्डका ओलिभर म्याक ब्रोनेले गोल गर्दा खेल तीन तीनको बराबरीमा सकिएको हो यो बराबरीसँगै युनाइटेडले तेह्र खेलबाट सत्र अङ्क जोड्दै नवौं स्थानमा उक्लिएको छ सेफिल्ड अठार अङ्क जोडेर छैठौं स्थानमा छुएमा भएको आबुधाबी टी टेन प्रतियोगिताको उपाधि मराठा जितेको छ ग्ल्याडिएटर्स ग्लाडिएटर्समाथि आठ विकेटको जित हात पार्दै मराठाले तेस्रो संस्करणको टी टेन लिगको उपाधि उचालेको हो डेक्कन ग्ल्याडिएटर्सले पुरा ओभर खेल्दै आठ विकेटको क्षतिमा सतासी रन बनाएको थियो अठासी रनको लक्ष्य पछ्याएको मराठाले सात दशमलव दुई ओभरमा दुई विकेटको क्षतिमा लक्ष्य भेटाउन सफल भयो मराठाका लागि चार्डविक वाल्टिनले नट आउट एकाउन्न रन बनाए हिजै तेस्रो स्थानको लागि भएको खेलमा बाङ्ला टाइगर्स विजय भएको छ कन्दवर्सलाई छ विकेटले हराउँदै बाङ्ग्ला टाइगर्स तेस्रो हुन सफल भएको हो कन्डर्सले पुरा दस ओभरमा तीन विकेट गुमाएर एक सय नौ रन बनाएको थियो एक सय दस रनको लक्ष्य पछ्याएको बाङ्ला टाइगर्सले नौ दशमलव चार ओभरमा चार विकेटको क्षतिमा लक्ष्य भेटायो उसका लागि आन्द्रे फ्लेटच्योर सर्वाधिकले सर् बावन्न रनको योगदान गरेका थिए हवस् त यिनी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ साथी दिवा र लक्ष्मी विदा रेडियो रे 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 कान्तिपुर